आज पूर्व राजा ज्ञानेन्द्र शाहले झापामा पूर्व राजा पृथ्वीनारायण शाहको शालिकलाई अनावरण गर्दै हुनुहुन्छ। पूर्व राजालाई चाहिँ अबको केही समय पछाडि यहाँनेरि नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह यहाँनेरि बारदलीबाट सबैजनालाई चाहिँ हेलो हाई गर्दै हुनुहुन्छ है। सबैभन्दा माथि यहाँनेरि लगेर राखिनेछ र यहाँबाट चाहिँ उहाँले सबैलाई सम्बोधन गर्नुहुनेछ है। त्यसमा देख्न सक्नुहुन्छ भर्खरै सुरक्षाकर्मी दाजुभाइहरू पनि सुरक्षा दिनको लागि चाहिँ यहाँनेरि हो। झापामा रहेको यो कार्यक्रममा राजा समर्थकले आज विशेष र्याली पनि झिक्दैछ र आजको यो कार्यक्रमको पूर्व सन्ध्यामा के छ त विशेष गरी पूर्व राजा पृथ्वीनारायण शाहको शालिक अनावरण क्षेत्रमा रहेको सुरक्षा त्यहाँ रहनुभएको मानिसहरू के कति आउनुभएको छ यो सबै कुराकानी आजको भिडियोमा म प्रस्तुत गर्दैछु। अर्कोतिर दुर्गा प्रसाईले काठमाडौँमा एकदम बृहत र्याली गरिराख्नु भएको छ विशेष गरी मङ्सिर सात एकदमै ठुलो शक्ति प्रदर्शन भएको थियो। आज पनि काठमाडौँमा दुर्गा प्रसाई समूहले कार्यक्रम गर्दै हुनुहुन्छ र अर्को पक्ष राजा पक्षले चाहिँ झापामा गएर यो शालिक अनावरण पनि गर्दै हुनुहुन्छ। यो विषयमा तपाईँलाई भन्नु केही छ भने कमेन्ट गर्दै जानुहोला। हामीले जस्तो देख्यौँ त्यो कुरा भिडियो मार्फत यहाँलाई देखाउँदैछौँ। हेरौँ के छ झापाको अवस्था। केही समय पछाडि चाहिँ यहाँनेरि नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह आउँदै हुनुहुन्छ है। अलिकति यहाँ तलपट्टि देख्न सकिन्छ श्री नाम लेखिएको छ है यहाँनेरि शालीको तलपट्टि है। श्री पाँच महाराज धीराज बडा महाराज धीराज पृथ्वीनारायण शाहले जन्म विक्रम सम्बत 1779 पुस 27 गते यहाँनेरि टक्क यो शालिक यतिखेर हामी ई कम कलेजको मुख्य गेटमा आइसकेका छौँ भने यो गेटबाट चाहिँ भित्र छिर्नको लागि चाहिँ तपाईँहरूलाई एक किसिमको पास चाहिन्छ। त्यो पास तपाईँहरूसँग बनाउनु भएको छ भने भित्र अनि मात्रै छिर्न पाउनुहुन्छ। त्यो पनि पूर्ण रूपले सुरक्षा चेक जाँच भए पश्चात है। सुरक्षा चाहिँ एकदम कडाइका साथ गरिएको छ। तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने पक्कै पनि यो गेट भित्र छिर्नको लागि तपाईँहरूले पास देखाउनु पर्नेछ है। रकम भित्र जाँदैछ तपाईँहरूलाई देखाउँछु है। अनि यहाँभित्र छिरे पछाडि यतापट्टि उहाँहरूले पास बनाइदिनुहुन्छ अनि यहाँनेरि स्वागतको लागि यसरी द्वारहरू बनाइएको छ भने यतापट्टि यो ठाउँमा चाहिँ ती उद्घाटन हुने शालिकको विवरण र कहिले गरिएको थियो भन्ने कुराहरू यहाँबाट टक्कसँगले उद्घाटन हुनेछ र यहाँबाट सर गइसके पछाडि म शालिकको छेउमा पुगेर तपाईँहरूलाई देखाउँदैछु है। कहाँनिर चाहिँ शालिक पृथ्वीनारायण शाहको राखिएको छ भनेर है। सिंह जाने यता हुने यहाँबाट यो देखिएको चाहिँ सबै यो भूभाग चाहिँ कम कलेजको हो भने शालिक चाहिँ यहाँनिर राखिएको छ है। भिडियोमा अबको केही समय पश्चात यो शालिक अनावरण हुँदैछ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ यहाँबाट चट्ट लगेर माथिपट्टि त्यहाँ देखिएको ठाउँमा चाहिँ उहाँलाई अहिले त यहाँ दिदीहरू हुनुहुन्छ। अब हजुर सुरक्षाको लागि भनेर झापा जिल्ला ट्राफिक प्रहरीहरू पनि यस स्थलमा आइसकेको यो दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ टक्कसँगले। आज पूर्व राजा ज्ञानेन्द्र शाहले झापामा पूर्व राजा पृथ्वीनारायण शाहको शालिकलाई अनावरण गर्दै हुनुहुन्छ। पूर्व राजालाई चाहिँ अबको केही समय पछाडि यहाँनेरि नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह यहाँनेरि बारदलीबाट सबैजनालाई चाहिँ हेलो हाई गर्दै हुनुहुन्छ है। सबैभन्दा माथि यहाँनेरि लगेर राखिनेछ र यहाँबाट चाहिँ उहाँले सबैलाई सम्बोधन गर्नुहुनेछ है। त्यसमा देख्न सक्नुहुन्छ भर्खरै सुरक्षाकर्मी दाजुभाइहरू पनि सुरक्षा दिनको लागि चाहिँ यहाँनेरि हो। झापामा रहेको यो कार्यक्रममा राजा समर्थकले आज विशेष र्याली पनि झिक्दैछ र आजको यो कार्यक्रमको पूर्व सन्ध्यामा के छ त विशेष गरी पूर्व राजा पृथ्वीनारायण शाहको शालिक अनावरण क्षेत्रमा रहेको सुरक्षा त्यहाँ रहनुभएको मानिसहरू के कति आउनुभएको छ यो सबै कुराकानी आजको भिडियोमा म प्रस्तुत गर्दैछु।
अर्कोतिर दुर्गा प्रसाईले काठमाडौँमा एकदम बृहत र्याली गरिराख्नु भएको छ। विशेष गरी मंसिर सात एकदमै ठूलो शक्ति प्रदर्शन भएको थियो। आज पनि काठमाडौँमा दुर्गा प्रसाई समूहले कार्यक्रम गर्दै हुनुहुन्छ र अर्को पक्ष राजा पक्षले चाहिँ झापामा गएर यो शालिक अनावरण पनि गर्दै हुनुहुन्छ। यो विषयमा तपाईँलाई भन्नु केही छ भने कमेन्ट गर्दै जानुहोला। हामीले जस्तो देख्यौँ त्यो कुरा भिडियो मार्फत यहाँलाई देखाउँदैछौँ। हेरौँ के छ झापाको अवस्था। केही समय पछाडि चाहिँ यहाँनेरि नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह आउँदै हुनुहुन्छ है। अलिकति यहाँ तलपट्टि देख्न सकिन्छ श्री नाम लेखिएको छ है, यहाँनेरि शालिको तलपट्टि है। श्री पाँच महाराज धिराज बडा महाराज धिराज पृथ्वीनारायण शाहले जन्म विक्रम सम्बत 1779 पुस 27 गते यहाँनेरि टक्क यो शालिक। यतिखेर हामी ई कम कलेजको मुख्य गेटमा आइसकेका छौँ भने यो गेटबाट चाहिँ भित्र छिर्नको लागि चाहिँ तपाईँहरूलाई एक किसिमको पास चाहिन्छ। त्यो पास तपाईँहरूसँग बनाउनु भएको छ भने भित्र अनि मात्रै छिर्न पाउनुहुन्छ। त्यो पनि पूर्ण रूपले सुरक्षा चेक जाँच भए पश्चात है। सुरक्षा चाहिँ एकदम कडाइका साथ गरिएको छ। तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने पक्कै पनि यो गेट भित्र छिर्नको लागि तपाईँहरूले पास देखाउनु पर्नेछ है। टक्कम भित्र जाँदा चाहिँ तपाईँहरूलाई देखाउँछु है। टेक्निकल्स गर्नु अनि यहाँभित्र छिरे पछाडि यतापट्टि उहाँहरूले पास बनाइदिनुहुन्छ। अनि यहाँनिर स्वागतको लागि यसरी द्वारहरू बनाइएको छ भने यतापट्टि यो ठाउँमा चाहिँ ती उद्घाटन हुने शालिकको विवरण र कहिले गरिएको थियो भन्ने कुराहरू यहाँबाट टक्कसँगले उद्घाटन हुनेछ। र यहाँबाट सर्र गइसके पछाडि म शालिकको छेउमा पुगेर तपाईँहरूलाई देखाउँदैछु है, कहाँनिर चाहिँ शालिक पृथ्वीनारायण शाहको राखिएको छ भनेर है। सिंह जाने यता आउने यहाँबाट यो देखिएको चाहिँ सबै यो भूभाग चाहिँ इकम कलेजको हो भने शालिक चाहिँ यहाँनिर राखिएको छ है। भिडियोमा अबको केही समय पश्चात यो शालिक अनावरण हुँदैछ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ यहाँबाट चट्ट लगेर माथिपट्टि त्यहाँ देखिएको ठाउँमा चाहिँ उहाँलाई अहिले त्यहाँ दिदीहरू हुनुहुन्छ। अब हजुर सुरक्षाको लागि भनेर झापा जिल्ला ट्राफिक प्रहरीहरू पनि यस स्थलमा आइसकेको यो दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ टक्कसँगले। यहाँहरूले यो भिडियो हेरिसक्नु भएको छ, आफ्नो विचार तल कमेन्टमा लेख्दै जानुहोला, साथीभाइसम्म पनि यो भिडियो पुर्याउनुहोला। र काठमाडौँमा दुर्गा प्रसाईले एकातिर आन्दोलन गरिराख्दा झापामा दुर्गा प्रसाईकै एरियामा गएर यसरी पूर्व राजा ज्ञानेन्द्रले अर्को पृथ्वीनारायण शाहको शालिक अनावरण गर्नुभएको छ।